subscribe now and press the bell icon. Never miss an update. आज हामी शिक्षक सेवा आयोग निमाविको 2078 साल चैत महिना 17 गते सोधिएका प्रश्न त्यसका उत्तर सँगसँगै हामी लिएर आएका छौँ. प्रश्न नम्बर एक नम्बरमा हेरौँ, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? यसको सही उत्तर हुन्छ ए 8 मिनट 20 सेकेन्ड. क्वेश्चन नम्बर दुई, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनिन्छ? यसको सही उत्तर लिनुहुन्छ भने युरोपका चारवटा जुन देश छ त्यसलाई, जुन दक्षिणीमा पर्दछ, दक्षिण युरोपमा पर्दछ, तिनीहरूलाई विश्वको बगैँचा भन्दछन्. त्यो चारवटा देशको तपाईँ नाम एकचोटि सुन्नुहोस् है, ग्रिस, इटली, फ्रान्स र स्पेन. यो चाहिँ युरोपका चारवटा देश छन्, तिनीहरूलाई विश्वको बगैँचा भनेर चिन्ने गरिन्छ. क्वेश्चन नम्बर तिन, त्यसले गर्दा यसको आन्सर हुन्छ ए. क्वेश्चन नम्बर तिन, नेपालको धरातलीय स्वरूप अनुसार हिमालय पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धीय तत्त्व के हो? यसको सही उत्तर हुन्छ नदी प्रणाली. क्वेश्चन नम्बर चार, राणा शासन कालमा स्थापित खडक निशान अड्डाले कस्तो कार्य गर्दछ? यसको सही उत्तर हुन्छ बी, सबै कार्यालयलाई आदेश जारी गर्ने. जुन चन्द्र शमशेरको पालामा स्थापना भएको थियो र सबभन्दा माथिल्लो प्रशासनिक इकाइ पनि यही हो, राणा कालको सबभन्दा माथिल्लो प्रशासनिक इकाइ यो हो. क्वेश्चन नम्बर हामी अब पाँचमा के अरे क्वेश्चन नम्बर पाँचमा, मानव विकास सूचाङ्क HDI 2020 का अनुसार नेपालको स्थान 142 थियो भने इन्डेक्स कति थियो? यसको सही उत्तर लिनुहुन्छ भने एकमा जुन छन् 0.588 जुन छ त्यो छन्, तर के अरे 2019 को यदि तपाईँले डाटा लिनुहुन्छ भने 0.579 हो. यसको 579 जुन छ त्यति थियो 2019 को डाटा. अर्को क्वेसन लिनुहोस्, नेक्स्ट क्वेसनमा हामी जाँदैछौँ. चाप मापन यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ब्यारोमिटर. जसरी अल्टोमिटर जुन छ, अल्टोमिटर हामी उचाइ नाप्नलाई प्रयोग गर्छौँ भने हाइड्रोमिटर हामीले तरल पदार्थको घनत्व नाप्नलाई प्रयोग गर्दछौँ. नेक्स्ट क्वेसन, क्वेसन नम्बर सात, युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? यसको सही उत्तर हुन्छ ए, बेल्जियमको ब्रसेल्समा. क्वेसन नम्बर आठ, पन्ध्र योजना 2076 2082 को दीर्घकालीन प्रमुख परिमात्मक लक्ष्यमा आर्थिक वर्ष 2021 लिएर 2021 सम्ममा माध्यमिक तह 9 देखि 12 को कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हुन्छ 95% लक्ष्य राखिएको छ. क्वेश्चन नम्बर 9, औपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? यसको सही उत्तर हुन्छ ए, व्यक्तिको रुचि प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँ सुकै प्राप्त गर्ने शिक्षा. क्वेश्चन नम्बर 10, तलमध्ये उत्तर बाल्यकालको विकासात्मक कार्य कुन हो? यसको सही उत्तर हुन्छ ए, दौतरी समूहमा साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु. यसको सही उत्तर ए हुन्छ. क्वेश्चन नम्बर 11, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पुनर्बल. अब हामी दोस्रो नम्बर पेजमा हेर्दैछौँ. क्वेश्चन नम्बर 12 हामी दोस्रो पेजमा हेर्छौँ. क्वेश्चन नम्बर 12 हामी अब आउँदैछौँ 12 लिएर. क्वेश्चन नम्बर 12 हेर्नुहोस् है, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? यसको सही उत्तर यदि 12 नम्बरको सही उत्तर लिनुहुन्छ भने यसको सही उत्तर हुन्छ ए, कार्यपरक सिकाइ सिद्धान्त. क्वेश्चन नम्बर 13, ब्लुमका अनुसार निष्कर्ष
निकालने उद्देश्य कुन संज्ञात्मक क्षेत्र अंतर्गत को उद्देश्य हो? इसको सही उत्तर हुन्छ बोध, बी हुन्छ इसको सही उत्तर। क्वेश्चन नंबर 14, प्रत्येक व्यक्ति में अंतर्निहित प्रतिभा को प्रतिस्फुटन गरी व्यक्तित्व विकास करने उद्देश्य व्यक्तित्व विकास करने भन्ने उद्देश्य कुन खाल को उद्देश्य हो? इसको सही उत्तर हुन्छ ए हुन्छ शिक्षा को राष्ट्रीय उद्देश्य। 15 नंबर को वार्षिक शैक्षिक योजना बनाने मुख्य दायित्व कसको रहेको छ? हामी यहाँ कहीँ आइसकेका छौँ, सोलह के अरे हामी क्वेश्चन नंबर 15 मा छौँ। क्वेश्चन नंबर 15 को हुन्छ सम्बन्धित विषय शिक्षक, यसको सही उत्तर हुन्छ सी। 16 नंबर मा कक्षा एक का कुनै विद्यार्थी को सिकाइ उपलब्धि को उपलब्धतालाई रेटिंग गरी अभिलेख में 3 जनाइएको छ भने त्यसको व्याख्या कुन होला, त्यसको व्याख्या कुन हो? क्वेश्चन नंबर 16, क्वेश्चन नंबर 16 में हुन्छ यसको मतलब हुन्छ सी नंबर में हामी आइपुग्छौं। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको। क्वेश्चन नंबर 17, शिक्षक संख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? यसको सही उत्तर हुन्छ बहुकक्षा शिक्षण। अर्को क्वेश्चन हामी हेर्दै छौं, क्वेश्चन नम्बर 18 मा हेर्दै छौं, कार्यमूलक अनुसन्धान एक्सन रिएक्सन के को लागि गरिन्छ? यसको सही उत्तर हुन्छ 18 नम्बर को सही उत्तर हुन्छ सी, यसको तत्काल समस्या समाधान गर्ने। हामी अब क्वेश्चन नम्बर 19 मा आउँदै छौं। 19 नम्बर मा हेरौं, क्वेश्चन नम्बर 19 मा व्हिच अफ द फ्लोइङ सिस्टम इज यूज फर कलेक्शन इंटीग्रेशन प्रोग्रेसिंग मेंटेनेंस एंड डिस्क्रिमिनेशन ऑफ डाटा एंड इंफॉर्मेशन टू सपोर्ट डिसीजन मेकिंग पॉलिसी एनालिसिस एंड फॉर्मुलेशन इन द एजुकेशन सिस्टम? इसको सही उत्तर हुन्छ बी इंटीग्रेटेड एजुकेशन मैनेजमेंट इंफॉर्मेशन सिस्टम IEMIS। इसको सही उत्तर हुन्छ बी। क्वेश्चन नंबर 20, यूज ऑफ ऑडियो विजुअल एड्स इन टेक्निक टीचिंग हेल्प टू, इसको सही उत्तर यदि लिनुहुन्छ भने इसको सही उत्तर हुन्छ ए लर्निंग मैनेजमेंट सिस्टम LMS। 20 नंबर को क्वेश्चन हुन्छ यूज ऑफ ऑडियो विजुअल एड्स इन टीचिंग हेल्प टू, इसको सही उत्तर हुन्छ इनहांस लर्निंग आउटकम। 21 नंबर क्वेश्चन, तलको शब्दहरु एउटा शब्द अन्य भन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। गोलभेडा पनि माटो भन्दा माथि फल्ने गर्दछन्, भन्टा पनि गोल के अरे माटो भन्दा माथि नै हुन्छन्, रामतोरिया पनि माटो भन्दा माथि नै फल्ने गर्दछन्, तर आलु जुन छ कहाँ फल्छन्, माटो भन्दा तल फल्छन्, त्यसैले गर्दा यसको उत्तर हुन्छ आलु। क्वेश्चन नम्बर 22, 18, 27, 37, 51 यो जुन सिरिज दिएको छ 18 र 27 को बिचमा यदि तपाईँले डिफ्रेन्ट लिनुहुन्छ भने 9 को हुन्छ भने 27 र 38 को बिचको डिफ्रेन्ट 11 को हुन्छ, त्यसपछि 38 र 51 को डिफ्रेन्ट 13 को हुन्छ भने अब यसको मतलब के होला, ड्युटीको 51 र अब कतिको डिफ्रेन्ट हुनुपर्छ 15 को डिफ्रेन्ट हुनुपर्छ जुन 66 यसको, त्यसैले गर्दा यसको आन्सर हुन्छ 66। अब फेरि हामी आइसकेका छौँ क्वेसन नम्बर 23 मा। क्वेसन नम्बर 23 मा भन्दछ, नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलबको कुन मौलिक हकसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ बाल बालिका सम्बन्धी हक। क्वेश्चन नम्बर 24, शिक्षक अभिभावक संघको कार्यकारी समितिको बैठक कम्तीमा कति समयमा बस्नु पर्दछ, कति समयमा बस्नु पर्दछ? क्वेश्चन नम्बर हामी आइसकेका छौँ 24 मा। क्वेश्चन नम्बर 24 मा 3 महिनामा एकपटक कमसेकम बस्नुपर्ने हुन्छ। अर्को 25 नम्बरमा शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलबका मध्ये कुन चाहिँ समूहका शिक्षकको हक 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गर्ने व्यवस्था छ? महिला, दलित, अपाङ्ग, यो माथिको सबै, यसको आन्सर हुन्छ माथिको सबै। अब इरानको पुरानो नाम के हो? यसको सही उत्तर हुन्छ फर्सिया, जुन 1935 सम्म यही नाम थियो फर्सिया, 1935 पछि यसको नाम
परिवर्तन गरी राखिएको छ कति के फोर्स के इरान राखिएको छ। क्वेश्चन नम्बर हामी आइसकेका छौँ अब 27 मा, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझिन्छ? यसको सही उत्तर हुन्छ ए, समुद्री सतहबाट 6000 मिटरदेखि लिएर 7000 मिटरसम्मको तिब्बती पठारको समस्थलीय क्षेत्रलाई हामी मान्दछौँ। हामी अब अर्को पेज लिँदैछौँ जसमा क्वेश्चन नम्बर 28 लिन्छौँ। अब क्वेश्चन नम्बर 28 हेरौँ हामी, क्वेश्चन नम्बर 28 मा आउँदैछौँ। क्वेश्चन नम्बर 28 प्लिज एकचोटि दिनुहोस् हामीलाई है लस। क्वेश्चन नम्बर 28 मा, नेपालको सङ्घीय संरचना सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडाको संख्या कति रहेको छ? अब एकचोटि म पुरै डाटा तपाईँलाई दिन्छौँ। नेपालमा नगरपालिका महानगरपालिका कतिवटा? 6 वटा छन् भने उपमहानगरपालिका 11 वटा, नगरपालिका 273 वटा छन् भने गाउँपालिका 460 वटा छन्। यो यदि तपाईँले लिनुहुन्छ भने गाउँपालिका नगरपालिका लिनुहुन्छ दुइटैलाई जोड्नुहुन्छ भने 753 पुग्छन्, र समन्वय समिति जिल्ला समन्वय समिति यदि लिनुहुन्छ भने टोटल 77 वटा हुन्छन् भने जम्मा वार्डको संख्या 6743 वटा हुन्छन्। यसको सही उत्तर हुन्छ डी। क्वेश्चन नम्बर 29, नेपालको योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि सुरु भएको? यसको सही उत्तर हुन्छ विक्रम सम्बत 2013 साल। क्वेश्चन नम्बर 30, बायोफ्लोक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छन्? यसको सही उत्तर हुन्छ डी, माछा पालन। युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरिएका नेपालका सम्पदाहरूमध्ये तलका चाहिँ कुन प्राकृतिक सम्पदा अन्तर्गत पर्दछ? नेपालको जुन सम्पदा छन् के अरे विश्व सम्पदा सूचीमा परेका 10 वटा छन्, जसमध्ये 8 वटा जुन छ संस्कृति अन्तर्गत पर्दछन् र 2 वटा जुन छ त्यो प्राकृतिक सम्पदा अन्तर्गत पर्दछन्। एउटा भयो चितवन राष्ट्रिय निकुञ्ज र अर्को भयो सागरमाथा राष्ट्रिय निकुञ्ज। नेक्स्ट क्वेश्चन हामी हेर्दैछौँ, त्यसैले गर्दा यसको एन्सर हुन्छ सी, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ डग स्टार, र डग स्टारको अर्को हामी नामले पनि चिन्छौँ त्यो साइरस, डग स्टारकै अर्को नाम हो साइरस। रीतिरिवाज परम्परा संस्कृति र मूल्य मान्यतालाई संरक्षण विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यविधि कार्यभित्र पर्दछ? फेरि एकदम त्यतिसम्म म पढ्दैछौँ। रीतिरिवाज परम्परा संस्कृति र मूल्य मान्यतालाई संरक्षण विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? यसको सही उत्तर हुन जान्छ सामाजिक कार्य अन्तर्गत पर्दछ। मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? 34 नम्बरको क्वेसन हामी लिँदैछौँ। 34 नम्बरको एन्सर हुन्छ वंशानुक्रम र वातावरण। क्वेसन नम्बर 35, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले के बुझिन्छ? यस 35 नम्बरको क्वेसनको उत्तर हुन जान्छ के अरे डी हुन जान्छन्। यसको सही उत्तर हुन्छ डी, शरीरको बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। क्वेसन नम्बर 36, तलको मध्ये ठिक भनाइ छुट्याउनुहोस्। 36 नम्बरको क्वेसनमा यदि ठिक भनाइ तपाईँले छुट्याउनुहुन्छ भने डी मात्रै हुन्छ, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। अब 37 नम्बरमा, संरचनावादी सिकाइ सिद्धान्त कुन कुरालाई महत्त्व दिन्छन्? 37 नम्बरको क्वेसन 37 नम्बर क्वेसनमा हुन्छ बी नम्बरको, 37 नम्बरको बी नम्बरमा छ आन्तरिक क्षमता र प्राप्त अनुभव। क्वेसन नम्बर 38, पाठ्यक्रमले निर्देशित गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षक सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी पुर्याउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? 38 नम्बरको क्वेसनमा हामी जान्छौँ, 38 नम्बरको क्वेसन हो, यसको उत्तर हुन जान्छ शिक्षक निर्देशिका। अब 39 नम्बरको क्वेसन, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक पर्दछ? यसको सही उत्तर हुन जान्छ शैक्षिक के अरे सामग्रीको प्रयोग किन हुन्छ 39 नम्बरमा, 39 नम्बरको हुन्छ माथिको सबै, यसमा तपाईँको स्पष्ट धारणाको विकास गर्ने, बीमा सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन,
सीमा विद्यार्थीलाई उत्सुक उत्सर्जनशील र क्रियाशील बनाउन, यसको आन्सर हुन जान्छ डी। 40 मा हेर्नुस् है, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पढ्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भन्ने गरिन्छ, यसको 40 नम्बरको सही उत्तर हुन जान्छ डीमा विषयगत बौद्धिक परीक्षण। 41 नम्बर, विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गत कार्य कुन हो, यसको हामी आइसकेको 41 नम्बरमा यसको सही उत्तर हुन जान्छ विपद प्रतिकार योजना तयार गर्ने कार्य। 42 नम्बरमा, घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो, यसको सही आन्सर हुन जान्छ गुणात्मक अनुसन्धान हो। अब हामी क्वेशन नम्बरको पेज हेर्दैछौँ, 43 नम्बर क्वेसनको लागि रिमुभ गर्नु यसलाई, अब अर्को हामी आउँदैछौँ। 43 नम्बरको क्वेसन हेरेको छु कि 43 नम्बर क्वेसनमा विच अफ दि फ्लोइङ इज नट ए स्टोरेज डिभाइस, यसको सही उत्तर हुन्छ डी को कोर 15। 44 नम्बर, विच अफ दि फ्लोइङ टर्म बेस्ट डिस्क्राइब ए वेव लॉग ऑफ टीचर्स थ्रो आइडिया एंड एक्सपीरियंस, इसको सही उत्तर हुन्छ ब्लॉग बी नंबर को हुन्छ। 45 नंबर को, एंड अनसोशलाइज ईमेल मैसेज सेंड टू मेनी रिसेप्शनिस्ट एट वंस इज नोन एज, इसलिए हामी भन्छौ के हुन्छ स्पाम भन्छौ, यसको सही उत्तर हुन्छ सी। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रम मिलाउनुहोस्, अब यसमा अर्थ मिलाउनुहुन्छ भने यसको सही हुन, यसको सही उत्तर हुन जान्छ एमा छन् 3 नम्बर हेर्नुहोस् है, सबभन्दा पहिला हामी आगमन गर्छौँ, आगमन गरेपछि हामी त्यसलाई पहिला त्यसपछि परिचय गर्छौँ, त्यसपछि हामी आउँछौँ आफ्नो प्रस्तुति गराएर प्रेजेन्टेसन दिन्छौँ, त्यसपछि हामी जान्छौँ भने छलफल गर्छौँ, छलफल गरेपछि हामीले के गर्छौँ लास्टमा गएर 2 नम्बरमा गएर सुझाव उसँग माग्ने गर्छौँ, त्यसले गर्दा यसको हुन जान्छ ए। अब नेपालको संविधान अनुसार तलका मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बित हुँदैन, अब यहाँसम्म के छ भने निलम्बित नहुने कुन छ, एक्चुअलीमा हेर्नुहुन्छ भने पूर्ण रूपमा निलम्बित हुने सङ्कटकालीन पूर्णमा पनि निलम्बित हुने मौलिक हक तपाईँको 8 छन् है, यसमा 8 निलम्बित हक हुनेछ जुन अन्तर्गत धारा 23 निवारण नजरबन्द विरुद्धको हक, 23 नम्बर धारा, 25 नम्बर धारामा सम्पत्तिको हक, 27 नम्बर धारामा सूचनाको हक, 28 नम्बर धारामा गोपनीयताको हक, 33 नम्बर धारामा रोजगारीको हक, 34 नम्बर धारामा श्रमको हक, 37 नम्बर धारामा आवासको हक र 44 नम्बर धारामा उपभोक्ताको हक, योहरू निलम्बित हुने हुन जान्छ, त्यसैले गर्दा निलम्बित नहुने कुन पर्यो एउटा क्षमताको हक, यसको उत्तर हुन जान्छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदावधि कति हुने व्यवस्था गरिएको छ, क्वेशन नम्बर 48 उत्तर नम्बर 48 आउँछ 3 वर्ष हुने गर्दछ। अर्को, प्राथमिक विद्यालयमा कम्तीमा 2 महिला शिक्षक शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्दछ, 49 नम्बरमा 7 कमसेकम हुनुपर्दछ। र अन्तिम प्रश्न 50 नम्बरमा, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय वाचनालय सिकाइ केन्द्र बाल क्लब तथा बाल सञ्चालनको सञ्चालन र व्यवस्थापन गर्ने कार्य काम कोसँग सम्बन्धित छ, यसको सही उत्तर हुन्छ गाउँपालिका र नगरपालिका। हस्त धन्यवाद, अर्को हामी फेरि अरू क्वेसनहरू हुन्छ भने त्यो त लिएर आउनेछौँ, तपाईँहरू हाम्रो युट्युब च्यानल DWEPENDRA दिपेन्द्र KUMAR कुमार SINGH सिंह ब्राकेटमा DKS सर मा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।